पत्रकार महासंघ साँच्चै सबैको साझा संस्था अझ आम पत्रकारहरूको साझा संस्था बनाउनको लागि हामीले पत्रकार महासंघभित्र पनि पुनर्संरचना गर्ने, यसलाई पूर्ण रूपमा सङ्घीय ढाँचामा लाने, त्यस पछाडि स्थानीय तहमा पनि पत्रकार महासंघको संरचना बनाउने, अनि पत्रकार महासंघमा पत्रकारभन्दा अन्य क्षेत्रका मान्छेहरू यहाँ सदस्य नआउनु भन्नको लागि सार्वजनिक सुनवाई गरेर सदस्यता दिने। अब महाधिवेशन आउने मुखमा सदस्यता बाँड्ने होइन, कम्तीमा एक वर्ष पहिले सदस्यता दिने प्रक्रिया चाहिँ बन्द गर्ने, सार्वजनिक सुनवाई गर्ने, सार्वजनिक कार्यक्रम गरेर यो मान्छेले सदस्यतालाई आह्वान गर्नुभएको छ, उहाँ क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् भनेर सार्वजनिक सुनवाईबाट अनुमोदन भयो भने मात्रै नयाँ सदस्यता दिने। पुराना भइरहेका सदस्यहरूलाई पनि उहाँ अहिले क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न भनेर सार्वजनिक सुनवाईको प्रक्रिया पुरा गरिसकेपछि मात्रै क्रियाशील सदस्यता कायम अरूलाई पनि यहाँ चाहिँ कायम राख्ने र रा।